आज चाहिँ हामी इलाम जान लागेको रातिको 1:20 उठेको। अब यहाँ चाहिँ मध्यरात भएको छ। अब जान लागेको माइत घर इलाम। अब लागेको है, हामी चाहिँ इलाम लागेको। गाडी आउँदैछ, सामान यहाँ छ। यो जाङ्गाझोली राजमार्गमा आएर खाजा खाँदैछौँ है हामी। हामी चाहिँ यो के भन्छ झाङ्गाझोली भन्ने ठाउँमा छौँ है। झाङ्गाझोली रातामाटा भन्ने ठाउँमा। झाङ्गाझोली रातामाटाबाट इलाम जाँदैछु। यस्तो रमाइलो छ बाटो। आज चाहिँ पानी परेर रकोले कस्तो सफा देखेको छ। सिन्धुलीगढी अनि यहाँ मन्दिर, हामी यहाँ क्विक दर्शन गऱ्यो। अब चाहिँ हामी वाउ, यहाँ आउनु भएको छ तपाईँहरू कोही? यहाँ चाहिँ ट्राभल गर्दा मात्रै भेट्छ यो बाटो चाहिँ। अब पक्का यहीँ घुम्न त आउने ठाउँ छ जस्तो लाग्दैन, तर एकदम राम्रो है भ्युजहरू। हजुर सिन्धुलीगढी बस यहाँ खाजा खाने ठाउँमा आएर हाम्रो जनताहरू चाहिँ यहाँ हुनुहुन्छ है। हजुर कस्तो राम्रो घाम लागेको है। यस्तो पो छ त ब्रेकमा आएर के ठाउँ अरे यो चाहिँ कटारी बर्दिवासको छेउमा आएर हामीले यहाँबाट 2 घन्टा अरे बर्दिवास। राम्रो है।
जाँदै थियौँ ठ्याक्कै पानी पर्यो पानी यस्तो मुसलधारे पानी पर्यो उकालो लाग्ने बित्तिकै अब बाटो कस्तो छ थाहा छैन गाडी आयो भने अर्को गाडी आयो के काम छैन ज्याक गरेर कि तलै पुग्नु पर्यो त्यो घरको चाहिँ पारातिर छ क्या बाटो उतैबाट हिँडेको छातै छ छातै छ काइली पनि आछ है फाइनली हामी चाहिँ घर आएर फ्रेस भएछ कान्छीको हेर्नु यता अलिकति कान्छी नुहाएर मक्क परिरहेको छ मेरो मम्मी छोरीहरू आइपुग्यो आइपुग्यो अनि कस्तो लाग्यो त खुसी लागेको छ कस्तो खुसी भनेको अब अहिलेसम्म 4 जना एकैचोटि भेला भएको चाहिँ रेकर्ड थिएन अनि यसपालि चाहिँ साह्रो ठुलो रेकर्ड भएको कारणले खुसी लाग्यो आम्मामामा अरू केही भन्नु छ अरू मेरो साइला ज्वाइँलाई धेरै धेरै धन्यवाद त्यो चपिङ बोर्ड पठाइदिनु भएकोमा पर्ने पनि थिएन मलाई त थाहा पनि थिएन थाहा पनि थिएन साइली छोरी पठाइदिएकोमा चाहिँ खुसी भन्नु न के माइजू रिसाउनु भयो कि क्या हो पनि भन्नुभयो सासू पनि कहिले रिसाउँछ जिन्दगीमा आमा होइन अनि कहिले रिसाउनेवाला छैन साइली छोरी पठाइदिनु भएकोमा चाहिँ खुसी साइली छोरीलाई त्यत्रो मारामार काम भएको बेलामा पनि पठाइदिनु भयो कति ज्ञानी ज्वाइँ यस्तै सधैँभरि ज्ञानी भइराख्नु भएको होस् हो त्यति त्यति नै आज छोरा बुहारीलाई केही छैन छोरा बुहारी चाहिँ मिस छोरा बुहारीलाई पनि अब के गर्नु र यसपालि नआएकोमा धेरै दुःख लागेको छ तर अब हामीले भनेर नहुने त्यो लडाइँले गर्दाखेरि त्यस्तो भयो र पनि मैले प्रार्थना गर्दैछु मेरो छोरा बुहारी नाता नातिनी आउने ढोकाहरू मूल बाटोहरू खोलिदिनु भएको होस् भनेर मेरो परमेश्वरसँग प्रार्थनाको विषय राखेको छु है आम्मामा लु त अरू के छ हजुरको भन्नलाई यहाँ फेरि अघि सुस्त हेलो सर कस्तो भइरहेछ त नेपाल इलाम ससुर भन्नु ल ससुराली आएको कुरा आइया मरेमा हाँस उठेर फाइनली माइती घरमा आइसकेको अवस्था हो अब चाहिँ हामी सबैजना फ्रेस भएर रातिको 11 बजेतिर हामी सुत्नलाई तर्खर हुँदैछौँ आज सबैजनालाई सम्झेको छौँ पनि अनि चाँडै सबैजनासँग भेटौँला माइल दिदी र जेठी दिदी चाहिँ सावर कान्छी र साइली चाहिँ क्विक सावर अनि हामी चाहिँ फ्री बाई मेरो भिडियो हेरिदिनुहोस् ल मलाई भन्न चाहिँ आउँदैन तर आइम जस्ट ट्राइङ टु माई बेस्ट है र पनि हेरौँ न होइन कोसिस नगरी के हुन्छ र आई लभ यु अल एन्ड मिस यु बाई